राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 2072 साल वैशाख 12 गतेको महाभूकम्पपछि सोही साल पुस 10 गते स्थापना भएको एक संस्था, शहरी विकास मन्त्रालय अन्तर्गत रहेर स्थापना भएको सो संस्था पछिबाट छुट्टै एन्टाइटीको रूपमा, छुट्टै प्राधिकरणको रूपमा गठन गरियो र सम्पूर्ण अधिकारहरू लिने जिम्मा पनि प्राधिकरणलाई नै दिइयो। र प्राधिकरणलाई सो जिम्मा दिँदै गर्दाखेरि प्राधिकरणले प्राविधिकहरू रिक्रुट गर्दै गर्दाखेरि त्यतिखेर प्राविधिकहरूलाई तलब बाहेक भत्ताका सुविधाहरू पनि दिन्छ भनेर आश्वासन दिएको थियो, आश्वस्त पारेको थियो। तर जब प्राविधिकहरू गाउँ गाउँमा खटिए, दुर्गम दूरदराजमा खटिए, त्यस पश्चात प्राविधिकहरूले भत्ता नपाइसके पश्चात आजभन्दा 4 वर्ष अगाडि 7 चरणमा आन्दोलन गर्नुपर्ने अवस्था आएको थियो र 7 चरणको आन्दोलन पश्चात सफल पनि भएको थियो। र प्राधिकरण अन्तर्गतका प्राविधिकहरूलाई बेला बखत आरोप पनि लाग्दै आएको छ। हैन, तपाईहरु आन्दोलन मात्रै गर्नुहुन्छ भन्ने आरोप लाग्दै आएको छ। यस बारेमा एउटा प्रश्न मैले के पार्न चाहन्छु भन्दाखेरि आन्दोलन केका लागि गरेको भन्ने कुरा पहिला बुझौं, त्यसपश्चात मात्र प्रश्न गरौं। केवल प्रश्न गरेर प्रश्न तेर्स्याएर केही पनि हुनेवाला छैन। तपाईहरु केवल प्रश्न तेर्स्याउने साथीहरुलाई, स्पेशली हाम्रै इन्जिनियर साथीहरु पनि के हुनुहुन्छ, प्रश्न तेर्स्याउने तर यथार्थ बुझ्न नचाहने, त्यसो नगर्नुस्। हामीले आन्दोलन किन गरेको हो भन्दा हामीलाई दिइने भनिएको सेवा सुविधा हामीलाई दिइएन। हामीलाई दिइने भनिएको सेवा सुविधाबाट जब हामीलाई वञ्चित गरियो, बाध्य भएर हामी आन्दोलनमा पटक पटक जानु परेको छ। हामी फिल्डमा खटिँदै गर्दाखेरि हामीलाई सबै घर पास गर्नुस् भनेर एउटा बाध्यात्मक स्थिति सिर्जना गर्दै गर्दा हामीले त्यसको प्रतिरोध गर्दाखेरि हामी कुटिएका छौं फिल्डमा। र हामी फिल्डमा कुटिँदै गर्दाखेरि सुरक्षा निकायहरू मौन भएर बस्छन्। अझ मेरो धेरै गुनासो इन्जिनियरिङ एसोसिएसन, त्यसैगरी डिप्लोमा इन्जिनियर्स एसोसिएसन सँग पनि छ। यसबारे विस्तारै पनि मैले छलफल गर्नेछु। र मैले 2 वर्ष अगाडि एउटा इन्जिनियरिङ इतिहासकै सबैभन्दा ठूलो आन्दोलन गर्न पुनर्निर्माण प्राधिकरण अन्तर्गतका प्राविधिकहरू सफल भए, बाध्य भएर आन्दोलन गरे र अन्ततः सफल भए। सारा इन्जिनियरिङ समुदायलाई एउटा पाठ सिकाए। एकता भनेको के हो? जब 4000 को मास एक ठाउँमा हामीले जुट्यौं, हामीलाई नदिने, हामीलाई कटौती गरिसकिएका सेवा सुविधाहरू पनि हामीलाई दिइयो, दिने भनियो। 9 महिनासम्म हामी कुर्यौं र 9 महिना पश्चात नदिने भन्ने जस्तो अवस्था देखेपछि हामी आन्दोलनमा जान बाध्य भयौं। र इन्जिनियरिङ इतिहासको मात्र नभएर प्राविधिक इतिहासकै सबैभन्दा ठूलो सडक संघर्ष गर्न बाध्य भयौं। 2000 साथीहरू काठमाडौँका सडकमा उत्रियौं र 2000 साथीहरू सडकमा उत्रिसके पश्चात जुन एउटा माहौल बन्यो, त्यो माहौलले पनि हाम्रा मागहरू पूरा भएनन् र अन्ततः हामीले वैशाख 12 गते 2 वर्ष अगाडि राजीनामा दिएका थियौं सम्पूर्ण 4000 प्राविधिकहरूको, जस पश्चात हाम्रा मागहरू पूरा भए। यो देशमा एउटा विडम्बना के छ भन्दा तपाईले राम्रो तरिकाले कसैलाई माग गर्नुस्, आफूलाई दिइने भनेको सेवा सुविधा नदिँदाखेरि बाध्य भएर राजीनामा दिनुपर्ने हुन्छ। 4000 प्राविधिकहरूले जब एकता देखायौं, एकमुष्ट राजीनामा दियौं, इन्जिनियरिङ जगतले पनि पाठ सिके र हाम्रा सम्पूर्ण मागहरू पूरा भए। हाम्रा 5 बुँदे मागहरू पूरा भएका थिए र अहिलेको अवस्थामा पनि हामी आन्दोलनमा छौं। पुनर्निर्माण प्राधिकरण अन्तर्गतका सम्पूर्ण प्राविधिकहरू अहिले आन्दोलनरत छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हक हित संरक्षण समितिको छातामुनि रहेर हामी सबै अहिले आन्दोलनरत छौं र हामीले सरकारलाई 12 दिने अल्टिमेटम दियौं, प्राधिकरणलाई 12 दिने अल्टिमेटम दियौं। जब हाम्रा मागहरू पूरा भएनन्, हामीले गत वैशाख 12 गते चरणबद्ध आन्दोलनको घोषणा गर्यौं र वैशाख 18 गते 4000 प्राविधिकहरू फेरि पनि औपचारिक कार्यक्रम गरेर राजीनामा दिने भनेर अगाडि बढ्यौं। सो कार्यक्रममा हामीले अहिलेको नेपाल इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष र महासचिव पदका सम्पूर्ण उम्मेदवारहरूलाई साक्षी राखेका थियौं। उहाँहरूको उपस्थितिमा हामीले आन्दोलन घोषणा गर्यौं र जब 16 गतेबाट लकडाउन सुरु भयो, लकडाउनलाई हाम्रो केन्द्रीय समितिले 0 अवधि मान्ने भनेर निर्णय गर्यो र 0 अवधि मानिसके पश्चात अहिलेसम्म 16 गतेबाट लकडाउन भयो, 18 गते राजीनामा दिनु पर्थ्यो। राजीनामा 32 जिल्ला अन्तर्गतका सम्पूर्ण
जिल्लाले तयारी पारिसकेको अवस्था छ, केन्द्रीय समिति समक्ष आइसकेको अवस्था छ र यो अवस्थामा अब राजीनामा दिनलाई असाढको पहिलो साता लकडाउन खुलेन भने पनि र खुलेको अवस्थामा पनि हामीले तेस्रो पहिलो सातामा हामी राजीनामा उद्घोष गर्छौं। 1 गतेबाट लकडाउन खुलेछ भने 15 गतेको तेस्रो दिनमा हामीले दिनुपर्ने राजीनामा असाढको पहिलो गते पछिको तेस्रो दिनमा दिनेछौं र यति राजीनामा आन्दोलनलाई हामीले विशेष फोकस गर्दै गर्दाखेरि तपाईहरुले केवल राजीनामा मात्र दिने, आन्दोलनको कुरा मात्र गर्ने, सुझाव पनि दिनुस् न त प्राधिकरणलाई भन्ने पनि कतिपय साथीहरुको कुराहरु हुन सक्छ। र एउटा प्रश्न रूपमा साथीहरुलाई मैले के जानकारी गराउँछु भन्दाखेरि हामीले प्राधिकरणलाई विभिन्न सुझावहरु पनि दिएका छौं। केवल हामीलाई व्यवस्थापन र भत्ता मात्र माग गरेका छैनौं, हामीले सुझाव पनि दिएका छौं। अहिले विपद व्यवस्थापन महाअभियान 10 वर्षे महाअभियान चलाउनलाई भनेर सरकारले विभिन्न कार्यक्रमहरु अगाडि बढेको छ र त्यो कार्यक्रममा हामीलाई राज्यले लगानी गरेको छ, हामीलाई विभिन्न ट्रेनिङहरु दिएको छ। हो, त्यो ट्रेनिङलाई सदुपयोग गरिदिनुस् भनेर हामीले आग्रह गरेका छौं। पीएफआरआर प्रोजेक्ट जसलाई केवल राजनैतिक एजेन्डाको रूपमा स्थापना गरियो पछि विघटन गरियो, त्यसलाई फेरि पनि बिउताउनुस्। त्यस अन्तर्गत रहेर जति पनि बाढी पहिरो पीडित जनताहरु छन् उहाँहरुको सेवा गर्न चाहन्छौं हामी भनेर पनि हामीले विकल्प दिएका छौं। विपद व्यवस्थापन शाखा अन्तर्गत रहेर प्रत्येक वडामा हामीलाई परिचालन गर्नुस्, हामी त्यहाँ जान चाहन्छौं। र साथसाथै अहिलेको कोरोना महामारीको बेलामा पनि हामीलाई जसरी स्वास्थ्य कर्मीहरु अगाडि खटिनु भएको छ, हामीले पनि लाभग्राहीहरुका घर घर गएर घर घर पुगेर हामीले सेवा सुविधा दिँदै आएका छौं, हामीले प्राविधिक सल्लाह दिँदै आएका छौं। भनेपछि हामीलाई पाखा किन लगाइएको, हामीले केवल यति प्रश्न गरेका छौं। र केही यथार्थहरु जानकारी गराउन चाहन्छु इन्जिनियरिङ समुदायलाई। इन्जिनियर्स पोस्ट मार्फत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत रहेर प्राविधिकले जब काम गर्दै गर्दाखेरि मृत्युवरण गर्छ, एक्सिडेन्ट भएर फोटो खिच्दै गर्दाखेरि ढुङ्गाबाट चिप्लेर लडेर एक्सिडेन्ट हुन्छ, हाम्रो लागि भनेर व्यवस्था गरिएको बिमा पनि सो प्राविधिकको परिवारले पाउँदैन। यो भन्दा ठूलो विडम्बना के हुन सक्छ? ओखलढुङ्गामा कार्यरत रहँदा राजा शाह भन्ने एकजना हाम्रो साथी बित्नु भयो। बिमाको व्यवस्था गरिएको छ तर बिमा दिइएको छैन। 2 वर्ष भइसक्यो तर बिमाको लागि हामीले पटक पटक पहल गर्दाखेरि पनि प्राधिकरण मौन छ। त्यति मात्र होइन, हामीलाई जुन सेवा सुविधाहरु दिँदै आएको छ त्यसलाई पनि कटौती गरिएको छ। दुर्गममा गएर हामी काम गर्छौं, हाम्रो दुर्गम भत्ता कटौती गरेको छ। हामीले प्राधिकरणसँग पछिल्लो वार्तामा प्रश्न उठाउँदाखेरि तपाईहरुले दुर्गम भत्ता पाउनु पर्ने हो, खै कसरी प्राप्त गर्नु भएन भनेर उत्तर दिन्छ, उत्तर राख्दछ बैठकमा। प्राधिकरणले तलब निराशा गर्छ, प्राधिकरणले भत्ता बाँडफाँड गर्नुपर्ने हो, दिनुपर्ने हो, तर दिनुपर्ने त हो तर किन दिएन भनेर उल्टै प्रश्न गर्छ। अवस्था यस्तो छ प्राधिकरणको। हामीले विभिन्न किसिमका तालिमहरु हामीलाई दिनुस्। अहिलेको नयाँ बिल्डिङ कोड दोस्रो पुस्तामा हस्तान्तरण गर्ने यो भन्दा राम्रो प्लेटफर्म कुनै पनि हुन सक्दैन भनेर पटक पटक प्राधिकरणलाई ध्यानाकर्षण गराएका छौं। यति ठूलो संख्यामा इन्जिनियरिङ क्षेत्रका प्राविधिकहरु कहिले पनि परिचालन भएका छैनन् र सम्भवतः हुने सम्भावना पनि आउने 1 दशकसम्म छैन। यो कुरालाई बुझेर पनि अवश्य पनि प्राधिकरणले अहिले नयाँ बिल्डिङ कोड दोस्रो पुस्तामा हस्तान्तरण गर्नलाई एउटा प्लेटफर्म क्रिएट गर्नुस् भनेर पटक पटक भन्दै गर्दा पनि अहिलेसम्म भएको छैन र प्राधिकरणको म्यादै सकिँदैछ। अब त के होला र? 4000 भन्दा बढी प्राविधिकहरु विभिन्न कालखण्डमा हेर्ने हो, काम गर्दै छोड्दै गरेका प्राविधिकहरुको संख्या हेर्ने हो भने 10000 पुगेको छ र 10000 प्राविधिकहरु काम गरे केही समय प्राधिकरण अन्तर्गत रहेर, तर अहिले गइसके पश्चात न त उनीहरुको कदर छ न त उनीहरुलाई भोलिका दिनमा कसैले चिन्ने छन्। 10000 प्राविधिकहरु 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 10000
अहिले हामी गर्वका साथ भन्छौँ 90% भन्दा बढी संरचनाहरू बनिसकेको छ। प्राधिकरण अब बिस्तारै टुङ्ग्याउँदा हुन्छ, तर त्यो 90% संरचनाहरू कसले गर्दा बनाएको हो भन्ने कुरा सधैँ हामी बिर्सिने गरेका छौँ। यो किन हो अझै पनि मलाई थाहा छैन। धरारा ठडियो, नेपालको शिर ठडियो भनेर गर्वका साथ भन्छौँ, तर सो शिर ठड्याउने काम प्राधिकरण अन्तर्गत रहेका प्राविधिकहरूले गरेका हुन् भनेर बिर्सिन्छौँ र प्राधिकरण अन्तर्गतका प्राविधिकहरूलाई बेला बखत शोषण गर्दै आएका छौँ। श्रम लिने तर श्रम बापत दिने सुविधा, दिने भनिएको सुविधाहरू नदिने यो अवस्था कायम छ। यस्तो हुँदै गर्दाखेरि धेरै दुःख लाग्छ। सुरक्षा छैन, तराईका साथीहरू पहाड पुग्नुहुन्छ, विकट ठाउँमा पुग्नुहुन्छ, तलबले त प्राधिकरणलाई र सरकारलाई अब हाम्रो व्यवस्थापन र भत्ता भनेर हामीले बेला बेला भनिआएका छौँ। भत्ता र व्यवस्थापन दिन्छु भनेर हामीलाई जब फिल्डमा खटाइयो, हाम्रो भत्ता र व्यवस्थापनबाट हामीलाई वञ्चित गराइयो। यसबारे हामी प्राधिकरण अन्तर्गतका सम्पूर्ण 4000 प्राविधिकहरूले असन्तुष्टि व्यक्त गर्यौँ। हामीले सरकारलाई यसपालि 12 दिने अल्टिमेटम दियौँ र 12 दिने अल्टिमेटम पश्चात पनि हाम्रा कुराहरू जब कुनै पनि सुनवाई भएन, त्यस पश्चात हामी आन्दोलनमा गयौँ। वैशाख 12 गते हामीले इन्जिनियरिङ एसोसिएसनका सम्पूर्ण अध्यक्ष र महासचिव पदका उम्मेदवारहरूलाई साक्षी राखेर रिपोर्टर्स क्लब मार्फत चरणबद्ध आन्दोलनको घोषणा गर्यौँ। वैशाख 18 गते हामीले राजीनामा 4000 प्राविधिकहरूको राजीनामा अवश्य पनि बुझाउने भनेर जुन तरिकाले निर्णय गरेका थियौँ, लकडाउन भयो। कोरोना महामारीको बेलामा अवश्य पनि घरबाट बाहिर निस्किन उचित हुँदैन थियो। सो अवस्थामा हामीले यो लकडाउन अवधिलाई शून्य अवधि मानेर जसरी 16 गतेबाट लकडाउन भयो, 15 गतेको तेस्रो दिन हामीले दिनुपर्ने राजीनामा खुलेको तेस्रो दिन हामीले दिन्छौँ भनेर हामी सो अनुसार तयारीमा अगाडि बढ्यौँ र असार पहिलो हप्तामा पनि नखुलेको खण्डमा असार पहिलो साता हामीले राजीनामा दिन्छौँ र खुलेको अवस्थामा असार 3 गते हामीले 4000 प्राविधिकहरूले सामूहिक रूपमा राजीनामा दिन्छौँ। राजीनामा किन भन्ने बारेमा अवश्य पनि धेरै खुल्दुली पनि छन् साथीहरूमा। र एउटा मैले प्रश्न के पार्न चाहेँ भन्दाखेरि प्राधिकरणले हामीलाई भत्ता दिन्छु भनेरै फेरि पनि करारनामा साइन गराएको हो र भत्ता दिन्छु भनेरै हामीलाई कामकाजमा खटाइएको हो। तर जब भत्ताबाट फेरि पनि त्यति भनिसक्दा पनि जब भत्ताबाट वञ्चित गरिन्छ, हामीले भत्ताको लागि माग गर्ने कि नगर्ने यस विषयमा तसर्थ साथीहरू प्रश्न भइदिनु होला। हामीलाई नदिएको भत्ता, दिने भनिएको भत्ता जब दिइएन, त्यस पश्चात मात्र हामी आन्दोलनमा छौँ र आन्दोलनमा जान बाध्य भएका छौँ। हामीले व्यवस्थापनको कुरा किन उठाएको भन्ने कुरा धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ। यसबारे मैले इन्जिनियरिङ समुदायका सम्पूर्ण साथीहरूलाई प्रश्न पार्न चाहन्छु। भत्ता किन भन्दाखेरि भत्ता हामीलाई दिइने भनिएको थियो, दिइएन। त्यही भएर व्यवस्थापन किन भन्दाखेरि 4000 युवा प्राविधिकहरू, कतिपय साथीहरू त यसमा काम गर्दा गर्दै लोकसेवा दिने उमेर पनि कटिसकेको छ। उहाँ साथीहरूको लागि सरकारले नबोलिदिने, अभिभावकत्व ग्रहण नगरिदिने हो भने त सरकारको के काम। तसर्थ सरकारलाई हामीले ध्यानाकर्षण गराउँदै आएका छौँ। प्रधानमन्त्री कार्यालयमा पनि हामीले ज्ञापन पत्र बुझाएर 4000 युवा प्राविधिकहरूको कुरा सुनिदिनुहोस् र युवा जोश र जाँगरलाई विदेश पलायन हुनबाट रोक्नुहोस्। भोलिका दिनमा एक साथ 4000 युवा प्राविधिकहरूलाई बेरोजगार नबनाइदिनुहोस्। राज्यले यी सम्पत्ति रूपी युवा प्राविधिकहरूलाई आफ्नो दायित्व निर्वाह गर्दै व्यवस्थापन गर्नुहोस् भनेर हामीले भनिआएका छौँ। तसर्थ व्यवस्थापन र भत्ताका लागि भनेर चलिरहेको यो हाम्रो सङ्घर्षमा हामीलाई कहाँ व्यवस्थापन गर्ने भनेर विकल्पहरू दिएका छौँ र जब सरकार प्राधिकरण हाम्रा मागहरू उप प्रष्ट रूपमा तयार छैन भने हाम्रो समय सीमा सकिनुभन्दा अगाडि हामी स्वेच्छाले 4000 प्राविधिकहरू जागिर छोड्नतिर अगाडि उन्मुख भएका छौँ। प्रश्न पार्न चाहे 2 वर्ष अगाडिको आन्दोलन मैले फेरि पनि एकपल्ट स्मरण गराउन चाहे। 2 वर्ष अगाडि इन्जिनियरिङ इतिहासको मात्र नभएर नेपालको प्राविधिक इतिहासको सबैभन्दा ठुलो आन्दोलन गरेका थियौँ। हामीले 4000 युवा प्राविधिकहरूले एकमुष्ट राजीनामा दिएका थियौँ। 2000 प्राविधिकहरू काठमाडौँका सडकमा ओर्लिएका थिए र ऐतिहासिक रूपमा कहिले पनि नभएको 57 वर्षको नेपाल इन्जिनियरिङ एसोसिएसनको कार्यकक्षमा इन्जिनियरिङ एसोसिएसनले जुन कार्य गरेको थियो त्यसलाई हामीले गलत ठान्दै वैशाख 11 गते 2 वर्ष अगाडि तालाबन्दी, पहिलोपल्ट इन्जिनियरिङ एसोसिएसनमा मेरो नेतृत्वमा मैले गरेर तालाबन्दी लाएको थिएँ। आफ्नै एसोसिएसनमा तालाबन्दी लाउने
कसैको पनि चाहना हुँदैन, बाध्य गरेर लागेको थिएँ। इन्जिनियरिङ एसोसिएसन पनि त्यस पश्चात सुध्रियो र हाम्रा पाइलामा पाइला जोड्दै अगाडि बढेको थियो। यी भए विगतका कुराहरू। जब हामी पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरूले देखाइसकेका छौँ शक्ति र एकताको बल के हुन्छ भनेर, नेपालको ऐतिहासिक आन्दोलन गरिसकेका छौँ, फेरि पनि प्राधिकरणले हामीलाई गिज्याएको छ। सरकारले हाम्रा कुरा सुनेको छैन र फेरि पनि 4000 प्राविधिकहरू त्यही भएर पनि एकमुष्ट अगाडि बढ्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर अगाडि बढेका छौँ। तसर्थ कुनै पनि किसिमका साथीहरूमाझ दुविधा छ, प्रश्नहरू छन् भने अवश्य पनि कमेन्ट मार्फत राख्नुहोला। सोको जवाफ अवश्य पनि मैले दिने प्रयास गर्नेछु। हामीमाथि भएका अन्यायहरू पनि एकपल्ट म सम्झाउन चाहन्छु। हामीले पछिल्लो आन्दोलन मार्फत सुरक्षित गराएको बिमालाई प्राधिकरणले बिमा गरिदिए पनि जब हाम्रा साथी बित्नुभयो, हाम्रा साथी राजा शाह भन्ने खोलढुङ्गाका साथी जब काम गर्दा गर्दै फिल्डमा रहँदै गर्दाखेरि जब बित्नुभयो, उहाँले कुनै पनि बिमा पाउनु भएको छैन। विडम्बना, केवल बिमा कागजी पानामा मात्रै सीमित छ। प्राविधिक मर्दा केही पनि पाउँदैन। दूरदराजमा काम गर्दै गर्दा साथीहरू पटक पटक एक्सिडेन्ट हुनुभएको छ र एक्सिडेन्ट भए पनि उहाँहरूले केही पनि पाउनु भएको छैन। प्राधिकरणले व्यवस्था गरेको छ। अहिले नेपालका विभिन्न विकट भूभागमा हामीले काम गर्दै आएका छौँ र हाम्रो श्रमलाई कदर गरिदिनुहोस्। आज गर्वका साथ हामीले भन्दैछौँ नेपालको पुनर्निर्माण विश्वकै एउटा नमुनाको रूपमा रहेको छ। तर केवल नमुनाको रूपमा भन्दै गर्दा हामी प्राविधिकहरू जसले पुनर्निर्माणलाई अहिले 90% भन्दा बढी सम्पन्न गरेका छौँ, हाम्रो कदर खै त? केवल धरारा मैले ठड्याए, रानी पोखरी मैले बनाए, लाखौं सांस्कृतिक सम्पदाहरू मैले बनाए भनेर सरकारले जसरी आफ्नो जस लिन्छ त्यो जस प्राविधिकलाई दिनुपर्ने हुन्छ। प्राविधिकहरूले गरेर देखाए तसर्थ अहिले मेरो सरकारले यस्तो गर्यो भनेर सरकारले भन्न सकोस्। हामी त्यही चाहन्छौँ। हाम्रो कार्यको उचित मूल्याङ्कन होस्। हामीले त यही राखेका छौँ नि मागहरू। हामीलाई कसरी हुन्छ व्यवस्थापन गरिदिनुहोस्। हामीलाई बाहिर अरबतिर जान, विदेश पलायन हुनलाई बाध्य नपारिदिनुहोस्। हामीले यही त भनेका छौँ। बिमाको सुरक्षा गर्नुहुन्छ, बिमा हामीलाई दिनुहोस्। नयाँ बिल्डिङ कोड बनेको छ, त्यसलाई हस्तान्तरण गर्नलाई यो पुनर्निर्माण भन्दा राम्रो कुनै पनि स्थान हुन सक्दैन। तसर्थ यो ठाउँबाट हामीलाई दोस्रो पुस्तालाई सो नयाँ बिल्डिङ कोडलाई हस्तान्तरण गर्नलाई अवसरता देखाउनुहोस्। हामीले यही माग गरेका छौँ। प्राविधिकहरू कदर पुस्तिका बनाउनलाई हामीले नै अभियान थालेका थियौँ। जब प्राधिकरणले सो अभियान उप प्राधिकरणलाई पटक पटक भन्दै गर्दा पनि प्राधिकरणले जब कदर पुस्तिका वा हाम्रो रेकर्ड राख्नलाई कुनै किसिमका पहल गरेनन्, तब हामीले पुनर्निर्माण प्राविधिक कदर पुस्तिका भनेर आफैले तयार पार्ने र राज्यलाई हस्तान्तरण गर्ने भनेर अभियान चलायौँ। त्यस पश्चात प्राधिकरणले अब एउटा एप्लिकेसन तयार पारेर सबै प्राविधिकहरूको रेकर्ड राखिनेछ र सो रेकर्ड अनुसार भोलिका दिनमा तपाईहरूलाई कतै न कतै उपयोगिता हुनेछ भनेर जब भन्यो, त्यस पश्चात हामी सोबाट अलिकति ब्याक हट्यौँ। विपद जोखिम महाअभियान चलाइयो, तर विपद जोखिम महाअभियान अन्तर्गत रहेर के कस्तो तरिकाले अगाडि बढ्ने हो त्यसको कार्यदिशा अझै बनाइएको छैन। हामी चाहन्छौँ छिट्टै कार्यदिशा बनाएर त्यहाँ हामीलाई पदस्थापना गरियोस्। हामीले जुन निकाय अन्तर्गत रहेर पहिला हामीले काम गर्दै थियौँ, शहरी विकास अन्तर्गत रहेर हामीले काम गर्दै थियौँ, अहिले पनि सोही रूपमा हामीले काम गर्दैछौँ। सोको आन्तरिक प्रतिस्पर्धाबाट पनि हामीलाई छिराउने काम गरियोस्। हामीले केवल हामीलाई छिराउनुहोस्, हामीलाई थाहै गर्नुहोस् भनेका होइनौँ, तर आन्तरिक प्रतिस्पर्धाबाट लड्नलाई एउटा वातावरण बनाइदिनुहोस् भनेर हामीले माग गरेका छौँ। पिएफआरआर प्रोजेक्ट बिताउनुहोस् भनेका छौँ र हामीले हाम्रो अबको जति पनि सम्पत्तिहरू छ प्राधिकरणको जुन निकायमा व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणमा हस्तान्तरण हुन्छ, सो निकाय अन्तर्गत रहेर हामीलाई पनि व्यवस्थापन गरिदिनुहोस् भनेका छौँ। हामीले गलत भनेका छौँ भने सोलाई प्रमाणसहित गलत भनेर कसैले पनि भन्नुभएको छैन। केवल कुरा काट्ने काम कतिले गर्नुभएको छ, सो काम नगरिदिनु होला। म इन्जिनियर अविनाश अमर, मैले धेरै पनि कहानीहरू इन्जिनियरिङ अध्ययन संस्थानकै पनि साथीहरूलाई सुनाउनु छ। एउटा इन्जिनियर
भएर पनि मेडिकल कलेजमा गएर पढ्न पर्ने जुन बाध्यता थियो मेरो, त्यो बाध्यताको बारेमा पनि साथीहरूलाई सुनाउनु पर्नेछ, भन्नुपर्नेछ। तर यो समयमा केवल अहिलेका विकल्पहरू के हुन् त? हिजो मात्रै जिमाली, हाम्रो एनआरए जिमालीले पत्र निकालेर जिमाली अन्तर्गत रहेका साथीहरूलाई तपाईहरूको काम सकियो है, अब तपाईहरू घर जानुस् भनेर भनिदिए। कति सजिलो, काम गर्नुहोस् 5 वर्ष र तपाईको श्रमको कुनै कदर हुँदैन, तपाईहरू बाई बाई। यो अहिलेको विषम अवस्थामा तपाईहरू कुनै काम छैन, क्या सजिलो भनिदिन्छन्। तर यी प्राविधिकहरू कहाँ जाने भन्ने कुरा कसैले पनि विकल्प दिँदैन। विडम्बना यो देशको। सरकारले त नयाँ नयाँ जागिर सृजना गर्नुपर्ने हो। केवल प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रहेर रोजगारी सृजना गरेर हुँदैन। रोजगार रहेकाहरूलाई बेरोजगार हुनबाट रोक्न पनि सक्नु पर्दछ। अझै पनि हामीले आशा गरेका छौं असार मसान्तसम्म जुन हाम्रो समय सीमा छ, सो समय सीमाभित्र हामीलाई व्यवस्थापन गरिनेछ भनेर अझै पनि हामी आशावादी छौं। जुन तरिकाले सरकारले अझ प्रधानमन्त्रीले नयाँ युग र विकास र समृद्धिमा जुन जोड दिनु भएको छ, सो विकास र समृद्धि इन्जिनियर बिना सम्भव छैन। तसर्थ 4000 भन्दा बढी इन्जिनियरिङ क्षेत्रका प्राविधिकहरूलाई यतिकै सरकारले निकाल्नलाई कदम चाल्ने छैन भन्ने प्रति हामी आशावादी छौं। र डोलीदार जस्ता विभिन्न प्रोजेक्टहरू अन्तर्गत रहेर पनि हामीलाई व्यवस्थापन गर्न सकिन्छ। हामी चाहन्छौं हामीलाई त्यहाँ व्यवस्थापन गरिदिनुहोस्। हामीले त्यही माग गरेका छौं। कतिको धराशायी अथवा विडम्बनापूर्ण जीवनमा बाँचिरहेका छन्, यो कुरा मैले भनिराख्नु पर्दैन। प्रशासन हावी छ। जब कुनै पनि एउटा अफिसको प्रशासकीय अधिकृत कतै गए भने इन्जिनियरलाई जिम्मेवारी नदिइकन एउटा सचिवलाई जिम्मेवारी दिइन्छ। अवस्था यस्तो छ हाम्रो। यसको विरुद्धमा सबै मिलेर लड्नुपर्छ। हामीमा कटाक्षता भरिएका कुराहरू गर्ने क्षमता छ, तर कसरी हुन्छ इनोभेटिभ तरिकाले सोच्ने र हाम्रो लागि लड्ने भन्ने कता कता अलिकति त्यो किसिमको अवस्था वा माहौल सृजना हुन अझै पनि समय लाग्छ। नेपाल इन्जिनियर्स एसोसिएसनमा चुनिएर जानुभएका हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई मैले विशेष अनुरोध गर्छु र अहिले जो छानिनु भएको छ, भोलिका दिनमा इन्जिनियरिङको मान र मर्यादाका लागि पनि तपाईहरूले कुरा गरिदिनुहोस्। अहिले त इन्जिनियर मात्र नभएर सारा प्राविधिकहरू अहिले एकजुट हुनुपर्ने छ। सम्पूर्ण फिल्डका प्राविधिकहरू एकजुट भएर आफ्नो लागि लड्नुपर्ने बेलामा एक अर्कालाई दोषारोपण गरेर नबसौं। हालसम्मको इन्जिनियरिङको मात्र नभएर सारा प्राविधिक इतिहासलाई हामीले एउटा पाठ सिकायौं। त्यो पाठ अवश्य पनि सिक्नुहोस् भन्न चाहन्छु म। र प्राधिकरणसँग के भइरहेको छ, आन्दोलन त घोषणा गर्नुभयो, हामीले प्राधिकरणसँग वार्ता बसेका छौं र वार्तामा कुनै किसिमका ठोस निर्णयहरू आएको छैन। एउटा वार्ता बस्दैमा प्राधिकरणले सम्पूर्ण कुराहरू मिलेको भनेर एउटा मिडियाबाजी गरेको थियो र यसलाई मैले कुनै पनि सत्यता छैन भनेर प्रश्न पारिसकेको छु र अहिलेसम्म हामीले राखेका मागहरू पुरा भइसकेका छैनन् र फिल्डमा गएर किन नहोस् प्राविधिक सल्लाह दिँदै आएका छन्। घर कसरी बनाउने, कहाँ गल्ती भयो, के गल्ती भयो भनेर जानकारी दिँदै आएका छन् र जेठ मसान्तसम्म हामीले सो कार्य गर्नेछौं भनेर भनिसकेका छौं। हामीले आफ्नै कार्यक्षेत्रमा रहेर अहिले वर्क फ्रम होम भनेर प्राधिकरणले नै त्यो तरिकाले अगाडि जानुहोस् भनेर हामीलाई भनेको छ। तर पनि कतिपय साथीहरू अझै पनि हामी कार्यक्षेत्रमा छौं र कार्यक्षेत्रमा रहेर आफ्ना गतिविधिहरू आफ्ना कार्यहरू गर्दै आएका छौं। कुनै पनि लाभग्राहीहरूलाई गुनासोको अवसर दिने कार्य नहोस् भनेर हामी सचेत छौं र सो अवस्थामा पनि हामीलाई कसैले आरोप लगाइदिन्छ तपाईहरु त केवल आन्दोलनका लागि मात्रै हुनुहुन्छ भनेर। हामी आन्दोलन गर्छौं, हकहितका लागि गर्छौं। जब हामी नै पेलिएका छौं, हामीलाई दिने भनेको सेवा सुविधा दिइदैन, हामीले आन्दोलन गर्यौं त के गलत गर्यौं? मैले उल्टै साथीहरुलाई प्रश्न तेर्स्याउन चाहे जो साथीहरुले यसो भन्नुहुन्छ। हामीसँग 32 वटै जिल्लाको राजनामा सुरक्षित भइसकेको छ र असारको पहिलो साता
असाढ 1 गतेबाट लकडाउन खुलेको अवस्थामा 3 गते तेस्रो दिन, होइन भने असाढ पहिलो सातामा हामीले औपचारिक रूपमा राजीनामा बुझाउँदैछौँ र 4000 प्राविधिकहरूले स्वैच्छिक रूपमा जागिरबाट अलग हुँदैछौँ। यो कुरा मैले फेरि पनि जानकारी गराएँ र जति पनि हामीले विकल्पहरू दिएका छौँ सरकारलाई, सरकार र प्राधिकरणले अवश्य पनि यो माथि विचार गरेर हाम्रो व्यवस्थापनको लागि केही न केही गर्नेछ भन्नेमा म पूर्ण आशावादी छु र 6 बजेसम्म समय रहेको छ भनेर कृष्ण सरले मलाई जानकारी गराउनु भएको थियो हिजो नै र अलिकति गर्मी पनि छ, पसिना पनि आइरहेको छ र साथीहरूलाई मैले प्रश्नहरू आउँछ भने प्रश्नहरूको अवश्य पनि जवाफ दिने छु भनेर भनेको थिएँ। त्यस्ता प्रश्नहरू मैले कुनै पनि देखेको छुइनँ। ललित नारायण शाहजीले लेख्नु भएको छ, यस्तो पेन्डेमिकको समयमा सरकारलाई आफै गाह्रो छ, सरकारले कसरी हटाम भनेर बाटो खोज्दै होलान्। यही बेला हामीले राजीनामाको बाटो खोजिरहेछौँ र यदि सरकारले त्यसलाई नै लिएर अगाडि बढ्यो भने यसको जिम्मेवारी कसले लिन्छ? सरकारले कसरी हटाउँ भनेर सोचिरहेको छ। स्वैच्छिक रूपमा अहिले हामी साथीहरू राजीनामा दिन तयार छौँ। यदि सरकारले तिमीहरू जस्ता प्राविधिकहरू हामीलाई चाहिँदैन, तिमीहरू जस्ता युवाहरू हामीलाई चाहिँदैन भनेको खण्डमा हामीले ठिकै छ, हामीलाई हटाउनै खोजेको हो भने हामी स्वतः आफै हट्छौँ भनेर नै हामीले राजीनामा बुझाउनलाई अगाडि बढेका हौँ। असारपछि यतिकै पनि हाम्रो समय सकिँदैछ। असारपछि पनि हामीले व्यवस्थापन गर्नुहोस् भनेका छौँ र असारपछि यदि हामीले व्यवस्थापन गर्न सकेन भने असार पनि हामी बस्दैनौँ, हामीलाई विदा गर्नुहोस् भनेर हामीले झन् मार्ग प्रशस्त गरिदिन्छौँ प्राधिकरणलाई। तसर्थ ललित नारायणजी, तपाईँको प्रश्नको जवाब या अरूभन्दा पनि हामी आँट गरेरै हामीले राजीनामा दिनेतिर लागेका हौँ र राजीनामा दिन्छौँ र 1 महिनाको तलब नखाइकन छोड्छौँ। र प्राधिकरणसँगको वार्ता के भएको थियो भनेर पनि यहाँ साथीहरूले सोध्नु भएको थियो। प्राधिकरणसँगको वार्ता हामीले विभिन्न विषयवस्तुमा छलफल भएको थियो, तर त्यो वार्ता भएको 1 महिना बितिसक्दा पनि जुन विषयवस्तुहरू प्राधिकरणले चाँडै टुङ्ग्याउँछु भनेको थियो त्यसबारे कुनै पनि किसिमका निर्णयहरू गरेका छैनन्। त्यही भएर पनि हामी बाध्य भएका छौँ। हामीले भन्दै गर्दा अब राजीनामा दिन बाहेक हामीसँग विकल्प छैन। यो संस्थालाई लाभग्राहीहरूसँग माफी माग्दै छोड्नुको हामीसँग विकल्प छैन। तसर्थ लाभग्राहीहरूसँग पनि हामी माफी मागेरै हामी राजीनामा दिनलाई जानेछौँ र पनि यो बिचमा हाम्रो प्रयासहरू हुँदैछन्। हामीले प्रधानमन्त्रीसम्म हाम्रा कुराहरू पुर्याउनलाई प्रयास गर्दैछौँ। विभिन्न राजनैतिक व्यक्तित्वहरूलाई भेटेर हाम्रा कुराहरू राख्ने प्रयास गर्दैछौँ र आशा पनि गर्छौँ सम्भवतः कुनै न कुनै च्यानलबाट यी कुराहरू पुरा हुनेछन्।